दर्शक बिन यति बेला म बागलुङ जिल्लाको गलकोट नगरपालिका स्थित मल्म भन्ने गाउँमा छु। हजुरहरूले देखिरहेको घर आदरणीय चर्चित गायक विष्णु खत्री दाई जन्मिएको घर हो। भरिया दाईले बिसाउने भारी, जम्मू कश्मीर, किसा चाहियो, किलास चाहियो जस्ता थुप्रै राम्रा गीत दर्शक श्रोतालाई दिनुभएका सर्जक विष्णु खत्रीको घरमा यति बेला हामी आइपुगेका छौं। विष्णु खत्री दाई जन्मेको घरबाट यो भिडियो हजुरहरूमा प्रस्तुत गरेका छौं। कस्तो लाग्छ? लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। नातिको प्रगति देख्न पाएको भए, देख्न पाउनु भयो कि पाउनु भएन? राम्रो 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 भएछ। कान्छु नाति कुहा बसु छ, सानो नाति बिस, नाति तलहन, सबै राम्रो छ। दाइले डिग्री पास गर्नुभयो, डबल डिग्री, अब इङ्ग्लिस मिडियमबाट एउटा इकोनोमिक्समा डबल डिग्री पास गर्नुभयो। छोराछोरी कति हुनुहुन्छ? दाइको छोराछोरी तिनजना, एउटा दुईवटा छोरा एउटा छोरी छन्। सानो तिमले ठे गाना पाम भन्यौ, ठे गाना पाम भन्यौ, लान्छौ भने घुम्नलाई जाम भन्यौ, घर त बागलुङ गलकोटतिर हो। दाईहरू त आउने जाने रमाइलो गर्नुहुन्छ, दाईसँग सँगै खेल्ने, सँगै हाँस्ने, अनि दाईसँगै अब सहकार्य गर्नुभयो। दुर्गेश थापा दाईले, बसन्त थापा दाईले, यस्तै गर्दै उहाँकोहरू गाउँ गाउँ पाहाड डुल्ने एकदम रमाइलो गर्नुहुन्थ्यो। उमङ्ग टिभी, अ बन्च अफ इन्टरटेनमेन्ट। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस पत्राई, र मलाई यति बेला क्यामरामा हेल्प गर्दै हुनुहुन्छ शिशुजङ गिरी। म यति बेला छु काठमाडौँबाट धेरै टाढा, एउटा विशेष भिडियो खिच्नको लागि, र विभिन्न भिडियोहरू के पाइन्छ त्यो भिडियो खिच्नको लागि, दुःख सुखका कुराहरू खिच्नको लागि, र विभिन्न चर्चित स्रष्टाहरूको होम भिजिट पनि हामी यति बेला गरिरहेका छौँ। तपाईँले भिडियो हेर्नु भएको छ, उमङ्ग टिभी हेर्नु भएको छ भने पक्कै पनि थाहा पाउनु भएको छ। यति बेला छौँ हामी बागलुङ जिल्लाको गलकोटबाट। यो गलकोट भन्छ यो ठाउँलाई, तर यो ठाउँको विशेष, यो ठाउँकै गाउँकै नाम चाहिँ, यो गाउँलाई चाहिँ मल्म भन्छ। यो गाउँमा आएका छौँ हामी, धेरै स्रष्टाहरू जन्मिएको यो गाउँ साँच्चीकै सुन्दर लाग्छ हेर्दा पनि। र आज हामी कसको घरमा आएका छौँ त यो तपाईँको जिज्ञासाको कुरा पनि रहन आउँछ। तपाईँले यदि टाइटल हेर्नु भएको छ, हाइलाइट हेर्नु भएको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ हामी कसको घरमा आएका छौँ। हामी एकदमै चर्चित, एक जमानाको त एकदमै गीत सङ्गीतमा एक छत्र राज गर्नुभएका, एकदमै सबैको मनमुटुमा बस्नु सफल हुनुभएका एकजना चर्चित गायकको घरमा हामी छौँ। भरिया दाईले बिसाउने भारी, त्यस पछाडि जम्मू कश्मीर, किसास चाहियो, किलास चाहियो जस्ता जनताको लागि, जनताको मनमुटुमा बसेर गाउने उहाँ गायक, उहाँ स्रष्टा जो विष्णु खत्री हुनुहुन्छ, उहाँको घरमा आज हामी आएका छौँ। आज हामी उहाँको घर देखाउनेछौँ, उहाँ जन्मेको घर देखाउनेछौँ, उहाँको घरमा को को हुनुहुन्छ अनि विष्णु खत्री दाई चाहिँ कता हुनुहुन्छ हामी त्यो पनि बुझ्नेछौँ। हामी तपाईँलाई यो भिडियो देखाउनेछौँ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अहिलेको लागि हामी विष्णु खत्री दाईको घरतिर जाँदैछौँ। घरमा त कोही पनि हुनुहुन्न त? अनि के छ अरू खबर, सन्चै हुनुहुन्छ? अनि विष्णु दाईको घर देख्न मन लाग्यो, दर्शकहरूलाई दाईको घर देखाउनु मन लाग्यो। ओके, एकछिन बसेर कुरा गर्छ। हुन्छ ल। आमा पनि हुनुहुन्न र चाहिँ आमासँग कुरा गर्न गरौँला। अनि घरमा अरू को को हुनुहुन्छ नि? घरमा बुवा आमा भाइ, बुवा आमा हुनुहुन्छ होइन, हजुरआमा हुनुहुन्छ। उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ? हजुरआमा हुनुहुन्छ। अनि अनि अरू को को बस्नुहुन्छ? हजुर बस्नुहुन्छ, हजुर चाहिँ आमा उसु के आश्रु भएको छ। दर्शकबिन यति बेला हामी विष्णु खत्री दाईको घरमा छौँ। भाइ हुनुहुन्छ अनि त्यसपछि आमा पनि हुनुहुन्छ। एकछिन बसेर कुरा गरौँ है त। आमा आउनु ल, बसमा आउनु आउनु। उहाँ चाहिँ हजुरआमा हो कि आमा? हजुरआमा विष्णु खत्रीको हजुरआमा। पक्कै पनि दर्शकबिन फ्रीमा देखिराख्नु भएको छ विष्णु खत्रीको भाइ अनि त्यसपछि हजुरआमा हुनुहुन्छ यो घरमा चाहिँ। र विष्णु दाई कता जानुभयो भनेर म सोध्छु है त। एकछिन सबैभन्दा पहिला उमङ्ग टिभीको स्क्रिनमा स्वागत गर्न चाहन्छु। आमा हजुरलाई नमस्कार, स्वागत छ हजुरलाई। नमस्कार। अनि भाइलाई पनि नमस्ते। नमस्ते। पहिला सुरुमा सोधेँ मैले, विष्णु दाईले भेट्न आएको थिएँ म यहाँ, भाइलाई पनि भेटियो, हजुरआमालाई पनि भेटियो, कति वर्ष हुनुभयो हजुर अझै? म हजुर 81
81 वर्ष पुग्नु भयो है। विष्णु खत्रीको हजुरआमा हुनुहुन्छ। आमा चाहिँ कता हुनुहुन्छ नि? आमा बुवा चाहिँ? आमा बुवा खेततिर, अलि खेतको रोपाइको चाँचो पाँचो छ, त्यसको लागि खेततिर व्यस्तै हुनुहुन्छ। अब रोप्ने बेला पनि आयो, कसैले कोदो गोड्दै हुनुहुन्थ्यो मैले बाटोमा आउँदाखेरि, होइन? हजुर हजुर। गाउँतिर यही रमाइलो हुन्छ है? बर्खा लागेको छ, अब मेलापात, अब कोदो रोप्ने बेला पनि भयो, धान रोप्ने सबै कामको यही बेला सिजन यही हो। अघि सुरुमा तपाईँले कुरा गर्ने गर्नुभयो, विष्णुदाई आउनु भएको छ तर तलतिरपट्टि जानुभयो, गीतको सुटिङ छ भन्नुभएको थियो, खासमा किन आउनु भएको थियो? गीतको सुटिङको लागि आउनुभएको विष्णुदाई? हजुर, एकदम गीतको सुटिङकै लागि हो। कुन गीतको सुटिङ छ नि अहिले? उहाँको एउटा नयाँ गीत, अहिले बर्खा भन्ने गीत आउँदैछ, यो अस्थायी मेला सम्बन्धी बर्खा सम्बन्धी गीत, त्यसको लागि नै होला जस्तो लाग्छ मलाई पनि। विष्णुदाई अहिले यहीँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ होला विष्णुदाई चाहिँ? दाई अहिले यतै बस्नुहुन्छ, बस्नुलाई कोही अब तपाईँले तल पनि बस्नु सक्नुहुन्छ, आफ्नो तल पनि घर छ, यता पनि छ, मौका मिलाएर जता पनि बस्न सक्नुहुन्छ। अब विष्णु खत्रीको दाजुभाइ कतिजना हो नि? हामी चार भाइ हो, दाई जेठो हुनुहुन्छ, म कान्छ, माइलो साइलो, माइलो दाई जापानतिर हुनुहुन्छ, अरू साइलो दाई पनि यतै दाईसँगै आउनुभएको। आमालाई त अब गीतहरू, नातिको गीतहरू होइन, नातिको गीत हजुरआमाले नाति भयो, नातिको गीत कतिको सुन्नुहुन्छ नि आमाले? कतिको सुन्नुहुन्थ्यो पहिला, अहिले आएका गीतहरू कतिको सुन्नुहुन्छ आमाले? सुन्नुहुन्छ, पहिला गीत त सुन्नुहुन्छ, अहिले खासै सुन्न त्यस्तै भएको छ। पहिला बुवाहरूले क्यासेटहरू ल्याएर गर्नु, त अहिले सबै युट्युबबाट हेर्नु लाग्यो, हजुरआमालाई यस्तो देखाउनु मौका पनि पाइँदैन, त्यही भएर कहिले कसै हामीले देखाउँछौँ अनि उहाँले याद पनि हुँदैन, भइसक्नु भएको छ। अब विष्णु खत्री दाईको र हजुरको बिचमा उमेर त धेरै फरक छ जस्तो लाग्यो। हजुर हजुर, फरक छ, कस्तो फरक हुनुहुन्छ नि? झन्डै हामी 10 वर्षले फरक छौँ होला। हजुर, हजुरलाई देख्दा पनि मलाई कस्तो भने एकदमै कान्छु छोरै जस्तो लाग्थ्यो कि विष्णु खत्रीको, त्यस्तो लाग्यो कि, किनकि 10 वर्षको फरक भयो विष्णु खत्री दाईको र हजुरको चाहिँ। अहिले हजुरले चाहिँ के गर्नुहुन्छ नि? अहिले मैले यो हटिया वन कार्यालयमा जागिर गर्दैछु अहिले, म आफ्नै गाउँमा आफ्नै ठाउँमा काम गर्दै हुनुहुन्छ। विष्णु खत्री दाईको परिवार चाहिँ कता हुनुहुन्छ? दाईको फ्यामिली उतै काठमाडौँतिरै हुनुहुन्छ, किर्तिपुरतिर बस्नुहुन्छ फ्यामिली सबै। अरू अरूको संस्था पनि जन्मिनु भएको छ थुप्रै, होइन? को को नाम रे? बसन्त थापा तल घर छ, दुर्गेश थापा दाई तल हो, सबैजना। हजुर, पहिला यो यति यति संस्थाहरूको जमघट एकदमै अहिले पछिल्लो समयमा धेरै रुचाइदिएको गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, अब बसन्त थापा, दुर्गेश थापा आफैमा राम्रो मोडल है, अनि त्यस पछाडि अब विष्णु खत्री दाई, होइन? तिनैजनाको घर ओलतिर पल्तिर रहेछ कि? पहिला सानोमा उहाँहरू कसरी आउनुहुन्थ्यो, कसरी घुम्नुहुन्थ्यो, कसरी खेल्नुहुन्थ्यो? तपाईँले त तपाईँ अझै सानो, 10 वर्ष सानो हुनुहुन्थ्यो, केही सम्झिनुहुन्छ त्यो बेला? हल्का फुल्का याद छ। के भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई? दाईहरू यता आउने जाने रमाइलो गर्नुहुन्थ्यो, दाईसँग सँगै खेल्ने, सँगै हाँस्ने, अनि दाईसँगै अब सहकार्य गर्नुभयो दुर्गेश थापा दाईले, बसन्त थापा दाईले, यस्तै गर्दै उहाँकोहरू गाउँ पहाड डुल्ने एकदम रमाइलो गर्नुहुन्थ्यो, पनि गाउनुहुन्थ्यो, यस्ता विवाह बर्तन अथवा मेला पर्वमा गीतहरू पनि गाएको मलाई थाहा छ। दाईको एउटा गीत गाइदिन आउँछ हजुरलाई? गीत आउँछ, आउन त त्यही फेरि स्वर त मिठो नभए पनि। हजुर, कुन गीत गाउँ होला? अब नयाँ आउँदै गरेको गाए पनि हुन्छ, पुरानो गीत गाए पनि हुन्छ। पुरानो गीतमा कुन मनपर्छ हजुरलाई सबैभन्दा बढी? विष्णु दाईको यही गलकोट सम्बन्धी समेटेर एउटा गीत बनाउनु भएको छ, उहाँ त्यही गीत गाउँछु मैले। सुरु गरौँ। हे सानो तिमले ठे गाना पाम भन्यौ, ठे गाना पाम भन्यौ, लान्छौ भने घुम्नलाई जाम भन्यौ, घर त बाग्लो गलाकोटतिर हो, गलाकोट पनि कहाँ भनी सोधौली, घुम्टे सिरको फेदै निर हो। कति राम्रो गीत हजुरले गीत, जस्तो दाईले भावनामा एकदमै भावना डुबेर हुन्छ नि, शब्दलाई डुबेर गाउनुहुन्छ कि, त्यसरी पनि हजुरले गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब विष्णु खत्री दाईको स्वर त एकदमै मिठो छ, आवाज पनि एकदम मिठो छ। विष्णु खत्री दाईले पहिला पहिला गाएको गीतहरू कति राम्रा गीतहरू छन् है, जस्तो दुखी मान्छेले गाउँदा, जस्तो भरिया दाईले बिसाउने भारी, जम्मू कश्मीरमा पहिला पहिला त लड्नको लागि बाहिर जानु पर्थ्यो है, कति गाह्रो थियो। अहिले पनि धेरै नेपाली, थुप्रै नेपालीहरू जानुभएको छ लड्नको लागि, गोर्खालीहरू भनेर अझै पनि चाहन्छ नि त, त्यस्तो विषयवस्तुलाई समावेश गरेर गाउनुहुन्थ्यो गीत, होइन? अब विष्णु खत्रीको भाइ भइसके पछाडि पक्कै पनि एउटा क्रेडिट आउँछ कि,
म विष्णु खत्रीको भाइ भनिसकेपछि मान्छेले हेर्ने नजरै फरक पर्छ, कतिको नजर फरक पाउनु भएको छ। पहिला आमालाई सोच्छ नि, त्यही क्वेसन तपाईँलाई सोच्छ है आमा। जस्तो विष्णु खत्री हजुरको नाति होइन, कहीँ गएर कसैले सोध्यो भने हजुरलाई, जस्तो म त विष्णु खत्रीको नचिनि चिन्दैन नि त, विष्णु खत्री चाहिँ मेरो नाति हो भनेर भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? को हुनुहुन्छ भन्दाखेरि म त विष्णु खत्रीको हजुरआमा हो भन्दाखेरि चाहिँ एकदमै खुसी हुनुहुन्छ, तपाईँलाई एकदमै सम्मान गर्नुहुन्छ होला है। विष्णु खत्रीको हजुरआमा भन्छु, अरू त के भन्नु र खै। हजुर, त्यति भन्दाखेरि विष्णु खत्रीको हजुरआमा भनेर थाहा पाइसके पछाडि चाहिँ तपाईँ जस्तो गाडीमा जाँदाखेरि अथवा कहीँ जाँदाखेरि हेर्न खोज्नुहुन्छ होला हजुरलाई होइन? अरू के भन्नु। अनि विष्णु, अब हजुरलाई सोध्ने कुरा त्यही कुरा हजुरलाई सोध्छु, त्यसपछि अर्को कुरा सोध्छु, कस्तो मतलब माहौल कस्तो बन्छ विष्णु खत्रीको भाइ भनिसकेपछि? कहीँ जानुहुन्छ तपाईँ होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ? एकदम उहाँले त अब एकदम सम्मानै गर्नुहुन्छ भनौँ त, विष्णु खत्री भन्ने बित्तिकै आफूलाई अब कसै विष्णु खत्रीको भाइ भन्दा पनि हिँड्ने कुरो पनि भएन है। सोधा बुझ्दै जाँदाखेरि बुझ्नुहुन्छ, तिमीले मलाई किन नभनेको भनेर यसो पहिल्यै भन्नु पर्थ्यो, तिनजना हाम्रो पहिल्यै थियो, पहिल्यै कुरा गर्नु पर्थ्यो भन्ने कुरा गर्नुहुन्छ। अब त्यस्तै हो नि, चिनेपछि अब राम्रै सम्मान गर्नुहुन्छ। हजुर, खुसी लाग्छ होइन? हजुर हजुर, एकदम खुसी लाग्छ। पछिल्लो समयमा दाईको गीतहरू चाहिँ कुन कुन गीतहरू आएको छ पछिल्लो समयमा चाहिँ? पहिला पहिला त एकदम थुप्रै चर्चित गीतहरू थिए, पछि बिचमा चाहिँ दाईको गीतहरू आएनन्, अनि पछिल्लो समयमा आउँदैछन् पनि, कुन कुन गीतहरू? अहिले बिचल्ली गीत आएको छ एउटा, तपाईँले सुन्नु भएको नि होला है, बिच एकदमै युट्युबमा पनि धेरै राम्रो भयो त्यो होइन, धेरैले मन पराइदिनु भयो त्यो गीत चाहिँ। अनि ढोरपाटन पञ्चे बाजा गीत पनि आएको छ, त्यो बिचल्ली भन्ने गीत यहीँ सुटिङ गरेको हो यही ठाउँमा? हजुर, यही ठाउँमा सुटिङ भएको, यही हाम्रो घरमा, अनि माथि घुम्टेतिर, घुम्टे अनासी थाना भयो, टोकरीतिर भयो, यस्तो पर्यटकीय ठाउँहरू, यस्तो ठाउँमा सुटिङ भएको गीत हो, धेरै राम्रो देखिएको छ। यो अलिकति रोदन टाइपको गीत, अलिकति वेदनाले भरिएको गीत होइन यो बिचल्ली भन्ने? हजुर एकदमै एकदम। यसको शब्दहरू के थाहा छ तपाईँलाई? शब्दहरू यसको बारेमा शब्द त्यति भन्दा पनि शब्द जे समाजमा घटेको एउटा विकृतिसँग समेटेको एकदम राम्रो गीत बनेको छ एउटा, जो श्रोताहरूले एकदमै मन पराउनु भएको छ गीतलाई, समाजमा एकदम मेल खाने पनि छ। खास यसको वास्तवमा भाव भन्नुपर्दाखेरि अब विदेशमा श्रीमान विदेशमा कमाउन गएको हुन्छ, श्रीमती गाउँमा दुनियाँसँग हिँडेको अथवा कसँग पहिला गएको बोले त पैसा पठाएर ल्याएको, अनि पैसा अरूलाई दिएको, आफ्नो घर परिवार बिग्रेको, त्यस्तै खालसँग सम्बन्धित छ। हजुर, वास्तविकतालाई चाहिँ गीतमा उतार्नु भएको छ, त्यही भएर धेरैले मन पराइदिनु भयो। पछिल्लो समयमा यो भएको पनि छ होइन, धेरैजना नेपालीहरू विदेशमा पसेर काम गर्नुहुन्छ, यता परिवार भने होइन अर्कैतिर लागिदिने होइन, आफ्नो छोराछोरी आफ्नो कर्तव्य के हो बिर्सिने, बाबुआमालाई कसरी स्याहार सुसार होइन, सबै कुरा बिर्सिने, आफ्नो उत्तरदायित्व बिर्सिन पनि धेरै त्यस्ता हुनुहुन्छ, सबैलाई मैले भन्न खोजेको होइन। त्यसै सम्बन्धित गीत बनाउनु भयो, धेरैले मन पराइदिनु भयो होइन? हजुर हजुर एकदम। दाइ चाहिँ के अरे, पढेको चाहिँ कहाँनिर, यहाँ स्कुल चाहिँ कहाँ छ नि? दाइ पढेको नजिकै छ, तल 5 मिनट लाग्दैन यहाँबाट, जनहित माध्यमिक विद्यालय छ। सावधानीहरू पढेको अर्को आडेमा? हजुर उतै पढ्नुभयो? हजुर, म 10 क्लाससम्म त्यतै पढेँ, अनि ब्याचलर अनि प्लस टू ब्याचलर काठाईसँगै बसेर काठमाडौँतिर बसेर पढेको उतै। कहाँ बस्नुहुन्थ्यो नि? किर्तिपुरतिर बस्ने काठमाडौँ। हजुर, किर्तिपुरतिर बस्नुहुन्थ्यो। अनि दाइले कति पढ्नुभयो नि? दाइले डिग्री पास गर्नुभयो, डबल डिग्री, अब इङ्ग्लिस मिडियमबाट एउटा इकोनोमिक्समा डबल डिग्री पास गर्नुभयो। दाइको छोराछोरी कति हुनुहुन्छ? दाइको छोराछोरी 3 जना, एउटा 2 छोरा एउटा छोरी छन्। सबैजनाले काठमाडौँ बस्नुहुन्छ। आउँदा आउँदै त्यो के भन्छ हटियाबाट माथि चढ्दै गर्दाखेरि गाडीमा, मतलब आउँदै गर्दाखेरि चाहिँ त्यहाँ घर पनि देखेँ, विष्णु खत्री दाईको घर यो पनि हो भनेर भन्नुभयो, धेरैले खुसी लाग्यो। यो घरसम्म आएर यो विष्णु खत्री दाईको यो जुन पहिला जन्मेको घर देखाउन पाइयो, म एकदमै तपाईँहरूप्रति पनि आभारी छु र दर्शकहरूप्रति पनि यति जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो। हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आमाले भन्नुहोस् ल? आमा, धेरैले तपाईँको छोराको गीतहरू तपाईँको नातिको गीत सुन्नुहुन्छ, यति बेला धेरै भाइ बहिनी तपाईँको छोरा नातिले हेर्दै हुनुहुन्छ यो कार्यक्रम, यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले अन्त्यमा चाहिँ? टाढाबाट आउनु, मेरो घरमा विष्णु नातिको घरमा आउनु, मलाई जति जति खुसी लाग, मलाई फोटो खिच्नु, मलाई रुनु मन लाग। हजुर, अब आमा रुनु, आमाको यो खुसीको आँसु होइन आमा, पक्कै पनि अब हजुर श्रीमन भा आज कस्तो हुन्छु, मेरो श्रीमान जानु हो, मलाई रुनु मन लाग्न। नातिको प्रगति देख्न पाएको भए, देख्न पाउनु भयो कि पाउनु भएन? राम्रो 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 भएछ, कान्छो नाति कुहा बसु छ, सानो नाति बिस नाति तलहन
सबै राम्रो सामा अब सबै राम्रो सामा होइन नाति उहाँको छ अहिले मैले 25-26 पलाथी जन्मिहान मैले त देखिछु मलाई खुब राम्रो छ आमा एकदमै खुसी हुनुहुन्छ आउँदा आउँदै मिठो मुस्कान पनि दिनुभएको थियो पक्कै पनि आँखामा आँसु आउँछ नै यो अब के अरे यो प्रगति अलिकति देख्न पाउनु भएन कि त हजुरबाले यो के अरे विष्णु खत्री दाईको प्रगति त्यति देख्न पाउनु भएन कि देख्न हजुरबाकै ठुलो योगदान छ यसमा दाईलाई कलाकार बनाउन पनि बुवाले हजुरबा एकदम राम्रो पढ्न भनेर काठमाडौँ पठाएदेखि आफै पढ्नुभयो राम्रै गर्नुभएको थियो दाईले पनि अब हजुरबाको एक्कासी अब बिरामी हुनुहुन्थ्यो एक्कासी ब्लड प्रेसरको कारणले गर्दाखेरि उहाँ अचानक बित्नुभयो त्यसको लागि पनि अब साह्रै दुःखी छौँ हामी पनि अब यो कार्यक्रमको अन्त्यमा यो जुन अलिकति हामी दुःखी पनि भयौँ होइन हामी खासमा यो कार्यक्रम यति दुःखमा हामीले यति दुःख हुन्छ भन्ने सोचेको पनि थिएनौँ यो आफै आएको कुरा हो भावनामा बगेको कुरा हो होइन पक्कै पनि आमा पनि सम्झिनुभयो विगतका कुराहरू सम्झिनुभयो आँखाबाट आँसु झार्नुभयो पक्कै पनि यसो गर्नुहोस् आमा है नातिहरू हामी पनि नाति जस्तै हो होइन टाढाबाट आयौँ हजुरलाई अब सकेको माया गर्छौँ नातिहरू हुनुहुन्छ धेरै नातिहरू हुनुहुन्छ उहाँहरूलाई हेरेर भए पनि हजुर चित्त बुझाउनु भएको छ कहिलेकाहीँ आँखाबाट आँसु आउँछ पनि होइन आमा है मलाई अहिले छोराले बुहारले नातिले पलाती नातिहरूले मलाई कुनै चारबाइ नाच्छन् मलाई केही भने होइन छोराले राम्रो गर्छ बुहारले राम्रो गर्छ मलाई त्यही त धन्यवाद होइन मलाई परसर गर्न बसे होइनन् खानुहोस् बस्नुहोस् तपाईँले काम गर्न पर्दैन भने होइन म थुपुक्किन बसेछु बाबु मलाई राम्रो छ मेरो श्रीमान गयो भने मलाई यिनीहरूले जाति मलाई राम्रो भयो त्यही नै ठुलो कुरा मान्नुपर्छ कतिपय कस्तो भने श्रीमान गए पछाडि आफूसँग टाढा भइसके पछाडि पनि सकिँदो पनि सकिन्न आमा तर कस्तो पनि हुन्छ भने श्रीमान टाढा गइसके पछाडि जसो छोरा नातिले नहेर्ने ग्लोर वृद्धाश्रम राखिदिने त्यस्तो हुन्छ नि तर आमा त्यस्तो परेको छैन हो त त्यहाँ परसर भने नाति छ ऊ पलाती जाने छन् 22-24 पलाती पलाती भयो नाति त कति भयो मलाई खुब राम्रो छ धेरै खुसी लाग्यो धेरै आशीर्वाद मिल्यो हामीलाई पनि है के खानुहुन्छ कसो गर्नुहुन्छ भने मलाई खुब राम्रो छ बाबु र अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ सर्वप्रथम त हजुरहरूलाई यहाँसम्म आइदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो ठाउँको बारेमा हाम्रो दाईको कारणले गर्दा तपाईँ ठाउँमा आउनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार हजुर आमा हजुर नमस्कार र भाइलाई पनि फेरि भेट्ने बाछाको साथमा है हस् हस् आमालाई हुन्छ आमालाई सबै कुरो राम्रो छ हुन्छ